तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सँगले लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन एक पार्टी कार्यालयमा आइपुगेको छ। विशेष आज यो पार्टी कार्यालयमा आउनुको उद्देश्य के रहेको छ भने गोरुबथान सरकारी महाविद्यालयमा विभिन्न पार्टीले आफ्नो सङ्गठन बनाइसकेको छन्, युनिटहरू जसमा गोर्खा जनमुक्ति मोर्चा र टिएमसी पार्टीले आफ्नो युनिट बनाइसकेको छ। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि यस पार्टी कार्यालयमा गोरुबथान सरकारी महाविद्यालयमा छात्र सङ्गठन बनाउने सोचले एउटा सभा भइरहेको छ। यो सङ्गठन तयारी गर्नको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन एक कार्यालयभित्र म प्रवेश गरिसकेको छु। र यो प्रवेश गरेपछि यसभित्र यसरी यहाँ 43 नम्बर समष्टि जोन एकका सभापति सूर्यमणि राई, प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जोन, यसरी नै 43 नम्बर समष्टि जोन एकका महासचिव घाँसीराम प्रधान, यसरी नै ट्रेड युनियनका डिबी छेत्री, यसरी नै नारी शक्तिका आशा छेत्री अध्यक्ष, यसरी नै सचिव अन्य पदाधिकारीहरू यसरी मञ्चमा विराजमान हुनुहुन्छ। यसरी नै विजय ब्लुम र 43 नम्बर समष्टि जोन एकका कोषाध्यक्ष बब्लु बङ्गाल र अहिले युवा शक्ति 43 नम्बर समष्टि जोन एकका अध्यक्ष दीपक कार्कीले यो युनिट कसरी बनाउनु पर्छ र के कसरी यसरी बढाएर लानुपर्छ भनेर युवा शक्तिका अध्यक्षले आफ्नो विचार यसरी राखिरहेछन्। यसरी आजको यो कार्यक्रममा जोशी भाइ र साङ्गठनिक सचिव असीम राई र 43 नम्बर समष्टि जोन एकका उपसभापति निमा तामाङ पनि यस आजको यस सभामा उपस्थित हुनुहुन्छ। र विशेष यहाँ गोरुबथान सरकारी महाविद्यालयका विद्यार्थीहरू यसरी यस पार्टी कार्यालयभित्र थुप्रै उपस्थित हुनुहुन्छ र यसैभित्र आजका सभापति सचिव र पदाधिकारीहरू छनौट पनि हुने भएको छ। र यसरी सङ्गठन विस्तार गरेपछि कस्तो प्रकारले अगाडि बढाएर लानुपर्छ भन्ने आफ्नो आफ्नो जिम्मेवारी रहन्छ। यसभन्दा अगाडि आजको उद्घोषक ज्ञानेन्द्र ठकुरीले उहाँले आफ्नो उद्घोषणाको कार्यक्रममा उहाँले आफ्नो विचार यसरी राखिसकेका छन् र विशेष उहाँसँग हामीले यो सङ्गठनको विषयमा पनि नमस्ते गोरुबथान च्यानल हामी कुराकानी गर्नेछौँ। र विशेष यसरी यस सभामा आज 43 नम्बर समष्टिका प्रवक्ता ताबराज आलम सिद्दकी हैदर अली पनि यसरी यहाँ उपस्थित रहेका छन्। विशेष यसरी तपाईँहरूलाई मैले भनिरहेको छैन, विशेष नारी सङ्गठन महकुमा समितिको अध्यक्ष रिना छेत्री, यसरी नै लङ्सल लामा र अन्य पार्टीका पदाधिकारीहरू पनि आज यसरी यस ठाउँमा उपस्थित हुनुहुन्छ। विशेष युवा शक्तिका अध्यक्ष दीपक कार्कीले यसरी आजको सभालाई सम्बोधन गरिरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। र सही कुरालाई मन्थन गर्ने सुन्ने मैले अघि पनि भने तपाईँहरूलाई सुन्ने र त्यसलाई मनन गर्ने र निर्देशन र त्यसलाई प्र्याक्टिकल कार्यमा निकाल्ने क्षमता तपाईँहरूमा हुनुपर्छ र त्यो क्षमता त्यसै आउँदैन, अध्ययन गर्नु पऱ्यो, आफूभन्दा दिग्गजहरूको कुरालाई तपाईँहरूले सुन्नु पऱ्यो, सुनेर बुझ्नु पऱ्यो, मनन गर्नु पऱ्यो। मनन गरेर एउटा कर्ममा जब उतार हुन्छ तब तपाईँहरू एउटा सक्षम भएर कि अघि यहाँ भाइले भने जस्तो कि यो देशलाई अब तपाईँहरूले किन त यो सबै किन गर्नु पऱ्यो भन्दाखेरिलाई तपाईँहरूले आफ्नो क्षेत्र आफ्नो गाउँ आफ्नो यो गोरुबथान मात्रै नभएर कालेबुङ दार्जिलिङ यो पश्चिम बङ्गाललाई भारतलाई एउटा नेतृत्व गर्ने एउटा राम्रो कुशल नेतृत्व भएर निस्किनुपर्छ भन्नुको खातिर देशको निम्ति यो देशलाई केही सेवा पुर्याउन सकौँ आजको हामी युवाहरू आजको हाम्रो भाइ बहिनीहरूले यो खालको शिक्षा हामीले लिएर र देश र समाजलाई परिवर्तन गर्ने शक्ति तपाईँ र हामीमा हुनुपर्छ भन्ने कुरालाई तपाईँहरूले विशेष ध्यान राख्नुहुन्छ भन्दै र अघिलाई यहाँ धेरै सरहरू हुनुहुन्छ, अग्रज धेरै धेरै अनुभवी यहाँ नेतृत्व गर्नुहरू हुनुहुन्छ र उहाँहरूको कुरालाई तपाईँहरूले विशेष गरी सुन्ने र त्यसलाई बुझ्ने कोसिस गर्ने भन्दै म आफ्नो छोटो वक्तव्यको लागि गोर्खा
विशेष छात्र संगठन खोलिनको निम्ति शिक्षक विजय ब्लोन जो अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भातृ संगठन का शिक्षक संगठनका का पक्षबाट विजय ब्लोनले आफ्नो यसरी आफ्नो विचार राखिराख्नु भएको छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन गोरुबथान खण्डका जुन महासचिव विजय ब्रोनले आज यहीँ उपस्थित कलेजका विद्यार्थीहरूलाई यो युनियन किन गठन गर्नुपर्छ भनेर यसरी आफ्नो विचार राखिरहेको छन् र उही विचारलाई अहिले म तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छु। पूर्व वक्ताहरूले राम्रा राम्रा कुराहरू राख्नुभयो, जो विषयलाई तपाईँहरू विद्यार्थीहरूले एउटा सोच्ने र चिन्तन मनन गर्ने विषय हो। राम्रो राम्रो कुराहरू उहाँले पेश गर्नुभयो, राम्रो भन्नुभयो है, र त्यही विषयलाई अलिकति अगाडि बढाएर एक दुईवटा कुरा तपाईँहरूको समक्षमा पनि म पनि राख्न चाहन्छु। र विद्यार्थी आज यो सङ्गठन गठन किन गर्नु पऱ्यो कलेजमा, पढ्दा पढ्दा भएको त पढेर सकौँ, कुनै काम गरौँ या काम पाऊँ, त्यति भए त भइगयो भन्ने सोच पनि निश्चय आउनु सक्छ, स्वाभाविक पनि हो। तर विद्यार्थी भएपछि विगत कालमा हामी पनि एउटा विद्यार्थी सङ्गठनमा थियौँ धेरै लामो समयसम्म, या हाम्रो सूर्यमणी सर हाम्रो सिनियर हुनुहुन्थ्यो र त्यस्ता धेरै विद्यार्थी सङ्गठनसँग जुन संलग्न रहेर काम गर्ने मौका मिल्यो अनि त्यो अनुभव सबैलाई धन्यवाद टक्राउँदै, स्वागत टक्राउँदै, अभिनन्दन टक्राउँदै र यही कुराको भन्नु चाहन्छु कि राजनीति वास्तवमा के हो, अलिकति वास्तवमा तपाईँले सिम्पलमा पढ्नुहोस्, पोलिटिकल साइन्सलाई पनि भुल्नुहोस्। पोलिटिकल साइन्सको जुन थ्योरिजहरू छ, जुन सिद्धान्तहरू छ, अहिले भुल्नुहोस्। अहिले यति मात्रै बुझ्नुहोस्, हामीले राजनीति गर्नु, सङ्गठन गठन गर्नु, युनियन एकाइ गठन गर्नु किन चाहियो गोरुबथान कलेजमा। सबभन्दा मुख्य कुरो त हामीले हाम्रो विद्यार्थीहरू तपाईँहरूले हाम्रो गाउँघरलाई प्रतिनिधि गर्नुभएको छ, जस्तो पाटी फापर खेतीदेखिको लिएर अम्बियोगदेखि लिएर उता मानिसदेखिको लिएर जति पनि यता बालबस्ती जति पनि छ हाम्रो वरिपरि को परिवारबाट नै हाम्रो विद्यार्थी गर्न तपाईँहरू हुनुहुन्छ। अर्थात् हामी जुन प्रतिनिधित्व गर्नुहुँदैछ तपाईँहरूले, हामी सामान्य परिवारबाटै गर्दैछौँ। अनि जुन कलेज गठन कलेजको स्थापना भएको छ, कलेजको स्थापना भएपछि कलेजमा के कुरोको अभाव अपुग छ त्यो कुरो चाहिँ तपाईँहरूलाई सबभन्दा राम्रो छ थाहा छ, र थाहा भएको कारणले गोरुबथान कलेजमा हामीले जुन बुझेका छौँ जस्तो धेरै कुराहरू छन्, जस्तो मैले त्यहाँ पहिल्यैबाट बुझेको जस्तो जियोग्राफीमा अनर्स छैन, अहिले पनि सम्मान आएको छैन, साइन्सको धेरै सब्जेक्टहरू छैन, धेरै अरू सब्जेक्टहरू छैन, ल्याबोरेटरी अझै के कस्तो छ त्यो हाल अझै बुझ्न सकेको छुइनँ मैले। तर गोरुबथान नयाँ कलेज डिग्री कलेज भनिएकोले गर्दाखेरि धेरै कुरोको अपुग छ, त्यसो भए त्यसलाई पुरा कसले गर्ने? अब त्यसलाई पुरा गर्नुको निम्ति हामीले यसो बुझ्छ चाहिँ राजनीति, अनि हामीले पनि त्यसलाई उहाँको अगुवाईलाई आत्मा साथ गर्दै अघि बढ्दैछौँ, किनभने हामीलाई हाम्रो वरिपरिको जुन समस्या सँगसँगै त्यसको निदान त ठिकै छ, सँगसँगै एउटा चेतनाको बीज पनि रोप्दै लानुपर्छ, अनि चेतनाको बीज चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यो अङ्कुरित जुन चाहिँ हुँदैछ, जस्तै एउटा फुल फुल्नुको निम्ति कोपिलाबाट तपाईँहरू फुल्ने एकदम पुरा फुलिसकेको छैन, पुष्प जुन चाहिँ फुल छ त्यो फक्रिसकेको छैन तर फुल्नु हुँदैछ। अहिले तपाईँले फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरतिर हुनुहुन्छ होला, कोही थर्ड इयरमा हुनुहुन्छ होला, कोही फर्स्ट इयर कोही सेकेन्ड इयर हुनुहुन्छ होला। सब्जेक्ट वाइज पढ्दाखेरि पनि धेरै, अघि मैले सिद्धान्तको कुराहरू गरेँ, पोलिटिकल साइन्सको सिद्धान्तहरूको कुरा गरेँ,
इकोनोमिक्सको सिद्धान्तका कुराहरू आउँछ, सबै आएर लिट्रेचरको कुराहरू पनि आउँछ। कुरा के आउँछ भनेदेखिलाई हामीले बुझ्नुपर्ने कुरो जुन सब्जेक्ट बुझाइन्छ वास्तवमा हाम्रो हक अधिकार र स्वतन्त्रको कुरै छ त्यहाँ निष्कर्ष भए। अनि त्यसको निम्ति हामीले पहिला चाहिँ आफ्नो इतिहासलाई बुझ्नु पर्यो। हामी गोर्खा समाज, हामी दार्जिलिङ, विशेष गरी दार्जिलिङ कालिम्पोङ युनिट गठन गर्नको निम्ति यहाँ नेम लिस्ट आइसकेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनकोले यसरी त्यो लिस्टलाई हेरिराख्नु भएको छ र उहाँको मुखारविन्दबाट यस लिस्टलाई पढेर आजको यो युनिट गठन गर्ने यहाँ उद्घोषक महोदयले यहाँ भनेपछि उहाँले यो नामहरू यसरी पढिराख्नु भएको छ र विशेष आज युनिटका पदाधिकारीहरूको हुन्छन् यो तपाईँलाई हामी च्यानल मार्फत प्रसारण गर्नेछौँ। गोर्खा प्रजातान्त्रिक मोर्चा स्वयं युनिट गठनार्थ आज जुन चाहिँ सभा आयोजन गरेर यहाँनिर कमिटी गठन यसरी यो युनिट गठन गर्ने क्रम नामावली तयार भएको छ। समिति महासचिव र म यो रतन थापा उपस्थित हुनुहुन्छ र यसरी नै युवा शक्तिका पदाधिकारीहरू र नारी शक्ति साङ्गठनिक सचिव करुणा छेत्री पनि यसरी यहाँ उपस्थित हुनुहुन्छ र प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनले त्यस नेम लिस्टलाई आफ्नो हातमा राखेर केही क्षणमा घोषणा गर्ने भएको छ। दिवाकर राई यसरी युनियनका सभापति दिवाकर राईको नामको यहाँ घोषणा भइसकेको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका यसरी नै भाइस प्रेसिडेन्ट हुनुहुन्छ नितिन प्रधान एन्ड रोहित राई दुईजना उपसभापतिको नाम यहाँ घोषणा भइसकेको छ। स्वागत छ। यसरी नै महासचिव जेनरल सेक्रेटरी विजय राई महासचिवको नाम विजय राई यहाँ घोषणा भइसकेको छ। यसरी नै एसिस्टेन्ट सेक्रेटरी अनुज श्रेष्ठ सहसचिव अनुज श्रेष्ठको नाम पनि यसरी यहाँ घोषणा भइसकेको छ र यसरी उहाँलाई र केसियरमा हुनुहुन्छ दिवाङ राई अनि ताली लगाएर उहाँलाई उत्साह दिइरहेको छ र कोषाध्यक्षको नाम पनि यसरी यहाँ घोषणा भइसकेको छ। यसरी नै यसरी गोरुबथान सरकारी महाविद्यालयका विद्यार्थीहरूको एउटा सङ्गठन यहाँको नाम यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ सङ्गठन भएको छ। प्रयास सुब्बा एन्ड मिडिया सेलमा प्रयास सुब्बा अनि ट्रान्सिटिङ लेप्चाको नाम यहाँ मिडिया सेलमा र जति पनि नाम यहाँ घोषणा भएको छ यसरी आएको छ उहाँहरू यसरी क्रमबद्ध रूपमा यहाँ उभिरहेको छ। गेम्स अनि खेल विभागका सचिव साङ्गीतिक ज्योति राई यसरी म्यागजिन सेक्रेटरी अनिकित राई एन्ड प्रेम छेत्री यसरी पदाधिकारीको नाम यसरी यहाँ घोषणा भइरहेको छ। रोहन राई अजित थापा एक्जिक्युटिभ मेम्बर्समा हुनुहुन्छ दिलकुमार प्रधान दिग्निता राई होला सहित है दिलकुमार प्रधान एन्ड दिग्निता राई नसिब राई आशिष राई लासन तामाङ प्रज्वल छेत्री
गोकुल कुमार शाह, गोलू कुमार शाह, रेशमा राय, लमु शेर्पा, यसरी यूनियन का कार्यकारिणी सदस्य को नाम यसरी यहाँ प्रस्तावित 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पेमा युनुले यसरी पढेर सुनाइरहेको छ। हाम्रो तर्फबाट धेरै धेरै बधाई र हामीलाई लाग्छ अब तपाईँहरूले हाम्रो पार्टीको छत्र छायन बसेर गोरुबथानलाई कसरी अगाडि जति पनि विषयमा हामीलाई साथ दिनुहुन्छ भन्ने नाम उहाँहरू यसरी क्रमबद्ध रूपमा यसरी उहाँहरू अघि आएर उभिरहेका छन्। यसरी कलेजका गठन भएका सभापतिलाई पार्टीका पदाधिकारीहरूको पक्षबाट यसरी खदा लाग्दै रहेछ र अन्य पदाधिकारीलाई पनि यसरी खदा लगाएर यहाँ स्वागत गरिरहेको उहाँलाई तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छौँ र जति पनि पदाधिकारीहरू सभापति महासचिव कोषाध्यक्ष अन्य जति पनि पदाधिकारीलाई यसरी स्वागत जनाएर उहाँहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोलेका अध्यक्ष सूर्यमणि राई, महासचिव काशीराम प्रधान, कोषाध्यक्ष अहिले बब्लुमोहन राणाले यसरी खदा लगाएर स्वागत जनाइरहेको छन् र अन्य पार्टीका पदाधिकारीहरूमा विजय ब्लोनको तर्फबाट यसरी उहाँलाई यसरी नै युवा शक्ति सभापति दीपक कार्कीको बाहुलीबाट पनि खदा लगाएर स्वागत जनाइरहेको छन् र यसरी नै नारी शक्ति महकुमा समिति सभानेत्री ज्ञान छेत्रीको बाहुलीबाट खदा लगाएको छ र यसरी नै अन्य पार्टीका पदाधिकारीको पक्षबाट यसरी खदा लगाएर स्वागत जनाइरहेको तपाईँहरूलाई अहिले नारी शक्तिको पक्षबाट नौसल लामाको पक्षबाट यसरी स्वागत खदा लागेको छ र यसरी नारी शक्ति 43 नम्बर समिति जोनिएका महासचिवको तर्फबाट र महकुमा समिति युवा शक्तिका करुणा छेत्री र अहिले ओमप्रकाश कार्की 43 नम्बर समिति जोनिएका उपसभापति यसरी नै युवा शक्तिका उपसभापति अरुण राई यसरी नै 43 नम्बर समष्टि पार्टीका अन्य पदाधिकारीको तर्फबाट यसरी उहाँलाई खदा लगाएर यसरी स्वागत जनाइरहेको र अहिले हैदर अली जो प्रवक्ता 43 नम्बर समष्टि जोनेका हुनुहुन्छ उहाँको तर्फबाट र यसरी नै अन्य पार्टीका पदाधिकारीहरू जसरी यहाँ युवा शक्तिका महासचिव शिशिर प्रधान 43 नम्बर समष्टिको यसरी शिशिर प्रधानको बाहुलीबाट है अहिले यसरी आजको सभालाई आजको अध्यक्ष अनि 43 नम्बर जोनिका अध्यक्ष श्रीमणि राईले आफ्नो विचार विद्यार्थी सङ्गठनलाई राखिरहेको तपाईँहरूलाई हामीले च्यानलको मार्फत यसरी प्रसारण गरिरहेको हाम्रो प्रमुख प्रमुख अरू मुद्दाहरू हुन्छ जुन मुद्दाहरूले भारतभरि छरिएको गोर्खाहरूलाई अन्यतामा पारेको छ इनसेक्युर फिल गरिरहेको छौँ त्यो सेक्युरेसनको लागि त्यो सेक्युरिटीको लागि पनि अब आउने जुन राजनीति तयार हुन्छ यही विद्यार्थीहरू यही साथीहरू तपाईँहरू जसलाई अघि हाम्रो शिक्षक महासचिवले भन्नुभयो तपाईँहरू कोपिला अर्थात् मुना हो त्यो मुन मौलाई तैलको मुनामा किरा लाग्नु हुँदैन हामी तपाईँहरूलाई सुरक्षा दिने प्रत्युत समय चेष्टा गरिरहेको हुन्छौँ र त्यसै कारणले गर्दा तपाईँहरूलाई फेरि पनि आभार प्रकट गर्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग पसिवरिकन तपाईँहरूले तपाईँहरूको भविष्य सँगसँगै तपाईँहरूको जातिको तपाईँहरूको क्षेत्रको तपाईँहरूको समाजको उन्नति सोच्नै पर्छ किन अघि नै कुरा गरिएको थियो युवा शक्तिका साथीले भन्दै थियो
राजनीति गर्दिन भन्दा भन्दै पनि जब घरभित्रको हुटुन भएर कराईमा आइपुग्छ त्यति बेला राजनीति गनाउँछ, जब राजनीति गर्दिन भन्दा भन्दै पनि जब बाथरुमको टोइलेट सबमा आइपुग्छ त्यति बेला राजनीति गनाउँछ, कलेजमा किताब किन्दा राजनीति गनाउँछ, खाता किन्दा राजनीति गनाउँछ। किन भन्दाखेरि त्यसको दाम तपाईँ हेर्नुहुन्छ, त्यसको दामहरू बढ्दै जाँदैछ। त्यो बढेको कारण चाहिँ के हो भन्दाखेरि कुनै सरकारले पढाउँछ, त्यो सरकार चाहिँ कसले चलाउँछ भन्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीले नै चलाइरहेको हुन्छ। नमस्कार, सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएका दर्शक महानुभावमा अघि नै मेरो परिचय प्रस्तुत गरिदिइहाल्नु भयो। म 43 नम्बर समष्टिको प्रवक्ता ज्ञानेन्द्र ठकुरी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। आज विशेष गरी हाम्रो समष्टि कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विद्यार्थी शक्तिको गोरुबथान सरकारी महाविद्यालयमा एउटा एकाइ युनिट गठनार्थ सभा बसिएको थियो, त्यहाँ हामीले गठन गरेका छौँ एकाइ। त्यसमा रहेका पद अधिकारीगणका म विवरण तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। गोरुबथान सरकारी महाविद्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विद्यार्थी शक्तिका पद अधिकारीगणहरू यस प्रकार रहेका छन्। प्रेसिडेन्ट हुनुहुन्छ दिवाकर राई, भाइस प्रेसिडेन्टमा हुनुहुन्छ नितेन प्रधान र रोहित राई, सेक्रेटरी हुनुहुन्छ विजय राई, एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ अनु श्रेष्ठ, केसियर दिवङ राई र पदिम प्रधान, स्पोक पर्सन हुनुहुन्छ सुबोध छेत्री, मिडिया सेल प्रभारी हुनुहुन्छ प्रयेश सुब्बा अनि टासिदेन लेप्चा, गेम्स एन्ड स्पोर्ट्स सेक्रेटरी हुनुहुन्छ एक्रमुल शेख, कल्चर सेक्रेटरी हुनुहुन्छ विलम राई र ज्योति राई, म्यागजिन सेक्रेटरी हुनुहुन्छ अनिकेत राई र प्रेम छेकी शेर्पा, एडभाइजर हुनुहुन्छ रोहन राई र अजित थापा, र यसरी नै अन्य एक्जिक्युटिभ मेम्बरहरू 16 एक्जिक्युटिभ मेम्बरहरू बनाएका छौँ हामीले। यो विशेषतः अलिकति कुरा राख्नुपर्दा हामीले गोरुबथान सरकारी महाविद्यालयमा विद्यार्थीहरूले त्यहाँका विभिन्न समस्याहरू, त्यहाँ रहेका शिक्षासित सम्बन्धित कुराहरू पार्टीबाट समाधान गर्नको निम्ति हाम्रै विद्यार्थीहरूले त्यो आवाज बुलन्द गरेको होस्, त्यो आवाज उठाएको होस् भन्ने हेतुले गठन गरेका हौँ। हामीले कुनै पनि राजनैतिक अभिप्राय राखेर एक अर्कामा हिलो छेपाई गर्नु, एक अर्कामा दोषारोपण गर्नको निम्ति यो गठन गरेका होइनौँ। हामीले विद्यार्थीहरूको समस्याको समाधान गरोस् विद्यार्थीहरू स्वयंले, अनि उहाँको समस्या पार्टीसँग हाम्रा विधायकसम्म विद्यार्थीहरू स्वयंले नै ल्याओस् भन्ने हेतुले हामीले गठन गरेका हौँ। धन्यवाद। भएको दिन हो 1950 26 जनवरीको दिनदेखि चाहिँ हाम्रो संविधान सुरु भएको, सञ्चालन भएको, र त्यस्तो दिनमा पनि हाम्रो ओआइसी चाहिँ हाम्रो कलेजमा उपस्थिति नहुनुको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले घोर, म पनि त्यसको घोर निन्दा गर्छु, किनकि ओआइसी भनेको एउटा कलेजको हेड अफ द कलेज चाहिँ हाम्रो कलेजमा उपस्थित थिएन, त्यसको घोर निन्दा गर्छु। तर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यस्तो कलेजलाई चाहिँ हाम्रो प्रजातान्त्रिक मोर्चा यहाँको लोकल पार्टीले चाहिँ किन सम्मानित गर्नुभयो भन्ने खालको एउटा कुरा राख्नुभएको छ हो। र एउटा यहाँनिर लेटर थियो, त्यो लेख भन्दाखेरि चाहिँ हाम्रो गोरुबथान कलेजमा चाहिँ यो वर्षदेखिको चाहिँ सुरु भएको कन्याश्री हाम्रो गोरुबथान कलेजमा आएको छ, त्यसको समर्थन, त्यसलाई समर्थन गरेर उहाँलाई चाहिँ हामीले एउटा कलेजलाई चाहिँ सम्मान जनाएको हुनाले गर्दाखेरि चाहिँ ओआइसीलाई एउटा खदा अर्पण गरेर हामीले सम्मान गरेका थियौँ। हाम्रो प्रजातान्त्रिक मोर्चाको समष्टिका प्रेसिडेन्ट सेक्रेटरीहरूले गएर पर्सनली भेटेर ओआइसीलाई, खासमा त्यो ओआइसीलाई त्यो खदा जनाएको होइन, त्यो कलेजलाई दिएको एउटा सम्मान हो हाम्रो एउटा। त्यसै कारणले उहाँहरूले चाहिँ त्यसको गलत ब्याक स्टोरी नदेखाएर फ्रन्टमा मात्रै उहाँलाई सम्मान गर्यो, त्यस्तो खालको कुरा राख्नुभएको छ हो। र यसैको यही कुराहरू स्पष्टीकरण गर्दै म आफ्नो कुरा यहीसँग राख्न चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम सुबोध छेत्री, मिसानिल निवासी। र अस्ति 26 जनवरीको दिन टिएमसिपीका भाइहरूले, साथीवर्गहरूले हाम्रा ओआइसीलाई भगाउने, खिदाउने आश्वासन गर्नुभएको थियो, र हजुरहरूले खेदाउनु चाहनुहुन्छ भने हजुरहरू सत्ताको पार्टी हुनुहुन्छ अरे, हजुरहरू खेदाउनुहोस् र सुन्नुहोस् न, खेदाउने जुन एउटा कुरा गर्नुहुँदैछ हजुर अर्को सङ्गठनले, तपाईँहरू त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? हामी त्यस विषयमा
हजुरहरू सत्तामा हुनुहुन्छ अरे र हजुरहरूले खेदाउनु चाहनुहुन्छ भने खेदाउनुहोस्, हामी त्यसमा तपाईँहरूको विरोध छ या छैन, त्यसमा तपाईँहरूलाई के खेदाउनु पर्छ या खेदाउनु पर्दैन, हामी त्यसमा केही विरोध जनाउँदैनौँ। जसमा त अस्ति एमएलए अप्पर झट्ट तपाईँहरूको कलेजमा पुगे, त्यस विषयमा तपाईँहरू यो सङ्गठन तर्फबाट के भन्न चाहनुहुन्छ? यो भर्खर मात्र जुन चाहिँ तृणमूल कङ्ग्रेस छात्र परिषद गोरुबथान सरकारी महाविद्यालयमा उहाँहरूले एकाइ गठन गर्नुभयो, त्यति बेला त्यहाँ गठन चयन भएका पदाधिकारी वर्गले बहिनीहरूले नानीहरूले निकै जोडतोडले बोल्नुभयो है, बोल्नुभयो ठिक छ, उहाँहरूको गणतान्त्रिक अधिकार हो, नैसर्गिक अधिकार हो, हामी बोल्नुहोस् भन्छौँ, बोल्नुपर्छ समाजमा हुँदै गरेको विभिन्न विसङ्गतिहरूको विरुद्धमा। तर उहाँहरूले बोल्दै गर्दा उहाँहरूले बोलिरहेको लाइनको भोलिको दिनको प्रतिक्रिया उहाँहरूले सम्हाल्नु सक्नुहुन्छ के त? उहाँहरूकोमा त्यत्रो वेट छ के त? उहाँहरूले त सोझै विद्यालयभित्रको महाविद्यालयभित्रको समस्यालाई छोडेर उहाँहरू त एमएलएतिर खनिनुभयो, प्रजातान्त्रिक मोर्चाको समष्टि समितिका नेतृत्वहरूतिर खनिनुभयो, उहाँहरूले जुन चाहिँ गठन गर्नुसाथ पोलिटिकल आक्षेपको राजनीति सिक्नुभयो, तर हामीले हाम्रो भाइ बहिनीलाई त्यो आक्षेपीकरणदेखि पर राखेर महाविद्यालयभित्रको समस्याको समाधानको निम्ति एउटा राजनीति सुमधुर राजनीति गरौँ। हामी त भनेको छौँ भाइ बहिनीलाई अघि नै, त्यहाँभित्र अन्य पार्टीका एकाएका साथीहरूसित पनि सुमधुर सम्बन्ध राख, जस्तो आजभन्दा अघि थियो त्यस्तै मिल्दो सम्बन्ध राख, भाइचाराको सम्बन्ध राख, किनभने राजनीतिले दुश्मनी क्रिएट गर्नु हुँदैन, राजनीतिले त्यो साथीको सम्बन्ध दाजुभाइको सम्बन्ध मेटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो ध्येय हो। अनि बहिनीले भन्नुहुँदै थियो एमएलए साहेब आउनुभयो सिधै विद्यार्थीसित नभेटी ओआइसीसित बात माऱ्यो, एक हिसाबले हेर्दा उहाँको प्रश्न ठिकै हो, विद्यार्थीसित भेटेन एमएलए, त्यो समस्या उहाँहरूलाई राख्नु हो, तर भारतीय गोर्खा प्रजातान्त्रिक विद्यार्थी शक्तिको पक्षबाट अलरेडी उहाँहरूले त्यो विद्यालयभित्रको महाविद्यालयभित्रको समस्यालाई लिखित रूपमा ओआइसीलाई र कपी टु एजुकेसन मिनिस्टर, कपी टु एमएलए गरिसकेको थियो, समस्या त अलरेडी हाम्रो एमएलएसम्म पुगिसकेको थियो नि त, त्यो समाधानको निम्ति त ओआइसीसित हाम्रो विधायक महोदयले बस्नुपर्ने थियो, बात गर्नुपर्ने थियो, गर्यो, किनभने विद्यार्थीसित हाम्रो प्रजातान्त्रिक मोर्चासित सम्बन्धित महाविद्यालयको विद्यार्थीसित अलरेडी विधायक महोदय बसिसक्नु भएको थियो, फेरि पनि विधायक महोदय आएर विद्यार्थीसित नै बसिरहनु पर्ने कुरा थिएन, समस्या जानिसकेपछि त्यसको समाधानको निम्ति काम गर्नुपर्ने थियो। अनि बहिनीले एउटा कुरा भन्यो ओआइसीलाई खेद्नुपर्ने खेदाउनुपर्ने, त्यो राजनीतिक संस्कार त्यहीँबाट झल्किहाल्यो उहाँहरूको, हामी खेदाउने पक्षमा छैनौँ, हामी त्यो लडाइँ झगडाको राजनीतिदेखि पर उठेर बौद्धिक राजनीति गरौँ भन्दैछु, तथापि खेद्नुहुन्छ भने राज्यको सत्तामा भएको तृणमूल कङ्ग्रेसको विद्यार्थी एकाइ गर्नुहुँदैछ, तपाईँहरूसित सुपर पावर छ, पावर छ, तपाईँहरूले खेदाउनुहोस्, तपाईँहरूले हटाउनुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँहरूको पक्षको कुरा, तपाईँहरू पावरमा हुनुहुन्छ, तपाईँहरूको यो एक दुईवटा भोइस रेकर्डहरूसम्म पनि हाम्रोमा आइपुगेको छ, हामी त सत्तासीन राजनीतिक पार्टीमा छौँ र हामीलाई विद्यार्थीहरूले जोइन गर्नुपर्छ भनेको रहेछ, त्यसैले त्यही आधारमा म भन्दै तपाईँहरू सत्तासीन राजनीतिक पार्टीको विद्यार्थी एकाइ गर्नुहुँदैछ भने तपाईँहरूले त्यो खेदाउनु पर्ने, हटाउनु पर्ने, कुट्नु पर्ने त्यो तपाईँहरूको मेन्टालिटी जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, तर त्यहाँका विद्यार्थीहरूलाई, सर्वसाधारण विद्यार्थीहरूलाई चाहिँ त्यो हिंसक तरिकाले राजनीति गर्नतिर प्रेरित नगर्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। यसरी युनिट गठन भइसकेको छ गोरुबथान सरकारी महाविद्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट, र सम्पूर्ण रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्नेछौँ।